नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ। हिजो बेलुकी रानीपुलमा भएको दुर्घटनालाई लिएर अति नै महत्त्वपूर्ण जानकारी लिएर म तपाईँहरू समक्ष उपस्थित बनेको छु। हिजो बेलुकी रानीपुलमा भएको दुर्घटनामा जुन मिल्क ट्याङ्कर एक्सिडेन्ट भएको थियो, यो ट्याङ्करलाई 24 वर्षीय मदन दर्जीले चलाइरहेको पुलिस सोर्सेसबाट थाहा लागेको छ। 24 वर्षीय मदन दर्जी नेपालको बासिन्दा रहेको र अहिले वर्तमानमा मङ्गनमा बसोबासो गर्दै गरेको पनि थाहा लागेको छ। र जुन ट्याङ्कर मिल्क ट्याङ्कर एक्सिडेन्ट भएको छ, यो ट्याङ्करको नम्बर रेजिस्ट्रेसन नम्बर SK01D2128 रहेको थाहा लागेको छ। र हिजो बेलुकी जुन रानीपुलमा यो एक्सिडेन्ट भयो, त्यो ट्याङ्कर जालीपुलदेखि सिङतामसम्म जाँदै गरेको अवस्थामा जुन रानीपुल छ, रानीपुलमा त्यो मेला लागेको ठाउँमा तम्बोला खेलाइँदै थियो भने त्यो समयमा 7:13 त्यो ट्याङ्कर त्यो मेला लागेको तम्बोला खेल्ने ठाउँमा गएर एक्सिडेन्ट हुँदाखेरि यो दुर्घटना भएको हो भने सो एक्सिडेन्टमा परि धेरैजना मानिसहरू घाइते बनेको छ भने अहिलेसम्मको जानकारीमा 3 मानिसले आफ्नो ज्यान गुमाइसकेको छ। र जुन एक्सिडेन्ट भएको छ, यो एक्सिडेन्टको कारणले त्यो ट्याङ्करको कारणले 4 सासानो गाडी पनि सहित 5 टु विलर्स क्षतिग्रस्त बनेको छ। र पुलिस विभागले सुमोटो बेसिसमा त्यो ट्याङ्करको चालक विरुद्ध केस दर्ता गरेको छ। आइपिसी धारा 304, 338 र 337 केस दर्ता गरिसकेको छ भने पुलिस सोर्सेसबाट नै जानकारी प्राप्त अनुसार 24 वर्षीय मदन दर्जी त्यो ट्याङ्कर चलाइरहेको बेलामा कन्ट्राब्यान्ड सब्सटेन्सेसको सेवन गरेको पनि पुलिस सोर्सेसले सस्पेक्ट गरेको छ भने त्यहाँको प्रत्यक्षदर्शीहरू अनुसार पनि चालक आफ्नो होसमा नरहेको भन्ने पनि उहाँले बताइरहनु भएको थियो। हालाकि यो अहिले पुष्टि भएको छैन, तर सस्पेक्ट गरिएको छ कि उहाँले कन्ट्राबेन्ड सब्सटेन्सेसको सेवन गरिरहनु भएको थियो। र पुलिसले ड्राइभरलाई अहिले अरेस्ट गरेको छ, साथै जुन ट्याङ्कर छ यो ट्याङ्करलाई सिज गरेको छ भने मेकानिकल इन्स्पेक्सन हुने पनि पुलिस सोर्सेसले जानकारी गराउनु भएको छ र केस अहिले इन्भेस्टिगेसनमा छ। र यहाँनिर एउटा गम्भीर प्रश्न पनि उठेको छ कि नेपालको रेसिडेन्टले सिक्किममा आएर कसरी ड्राइभिङ लाइसेन्स उहाँले पाउनुभयो तर कसरी उहाँले फेरि यत्रो ठुलो गाडीलाई चलाउने अनुमति पाउनुभयो भन्ने विषयमा पनि प्रश्न उठेको छ सम्बन्धित विभागहरू समक्ष। यस विषयमा पनि सिक्किम क्रोनिकलले लगातार रूपमा उहाँहरूसँग सम्पर्कमा छौँ। र तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु कि कुन सिक्किम मिल्क युनियनको ट्रक भनेर जुन त्यो जुन ट्याङ्कर थियो, ट्याङ्करमा लोगो थियो भने सिक्किम मिल्क युनियनले हिजो मात्र उहाँहरूले नै जानकारी गराए अनुसार करिब 1 अघि नै 2023 नै यो ट्याङ्करलाई एउटा प्राइभेट पार्टीलाई अक्सन मार्फत बेचिसकेको पनि उहाँले बताउनु भएको छ भने त्यो मालिकाना हक प्राइभेट पार्टीकोमा नै रहेको र सिक्किम मिल्क युनियनकोमा नरहेको र जुन लोगो उहाँले त्यो ट्याङ्करमा युज गर्नुभएको छ यस विरुद्ध उहाँले एक्सन लिने पनि उहाँहरूले बताउनु भएको छ। र अहिलेसम्मको ताजा अपडेट्समा तपाईँहरूलाई जुन इन्जुरिड मानिसहरू छ यसको बारेमा पनि जानकारी गराउन चाहन्छु। म अहिले सिआरएच मणिपालमा नै छु र सिआरएच मणिपालको एडमिनिस्ट्रेसनबाट प्राप्त जानकारी अनुसार हिजो बेलुकी यो एक्सिडेन्ट पश्चात 27 मानिसहरूलाई यो जुन हस्पिटल छ यहाँ उहाँहरूलाई ल्याइएको थियो भने 27 2 ब्रड डेड भनेर उहाँले डिक्लेयर गर्नुभएको छ र 1 यहाँ लिएर उहाँको ट्रिटमेन्टको क्रममा उहाँको इन्जुरिजको कारण उहाँको मृत्यु भएको छ। यानि टोटल 3 मानिसले यो एक्सिडेन्टमा परि ज्यान गुमाउनु भएको छ। 6 पेसेन्ट अहिले पनि आइसियूमा छ र यो 6 2 मानिसहरू क्रिटिकल अवस्थामा रहेको यहाँको एडमिनिस्ट्रेसनले बताउनु भएको छ। 14 अझै पनि इन्जुर्डहरूलाई सर्जिकल वार्ड यहाँको सर्जिकल वार्डमा ट्रिट गरिरहेको यहाँको एडमिनिस्ट्रेसनले बताउनु भएको छ। र जुन इन्जुर्डहरू हुनुहुन्छ यसमा 20 इस्ट सिक्किमको 21 माफ गर्नुहोला 21 इस्ट सिक्किमको हुनुहुन्छ, 1 साउथ सिक्किमको हुनुहुन्छ, 1 मालदाको हुनुहुन्छ भने 1 कालिम्पोङको रहेको यहाँबाट सिआरएचले जानकारी गराएको छ। र जो 3 मृत्यु भएको छ, 3 2 इस्ट सिक्किमको रहेको र 1 अलिपुरद्वार जयगाउँ वेस्ट बङ्गालको रहेको पनि जानकारी प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गराउनुपर्दा हिजो बेलुका करिब 7:13 एउटा दुर्भाग्यपूर्ण एक्सिडेन्ट भएको छ। जो रानीपुल छ, रानीपुलको जुन मेला ग्राउन्ड छ त्यहाँनिर एक्सिडेन्ट भएको छ भने यो एक्सिडेन्ट नपरि अहिलेसम्म 3 मानिसको ज्यान गुमिसकेको छ। र जो ड्राइभर थियो, यो ड्राइभरको बारे पुलिस सोर्सेसबाट हामीले जानकारी हात लगाएको छौँ कि 24 मदन दर्जी जो नेपालको रेसिडेन्ट हुनुहुन्छ उहाँले यो ट्याङ्कर चलाइरहेको थियो अनि उहाँ सस्पेक्ट हुनुहुन्छ कि कन्ट्राबेन्ड सब्सटेन्सेसको सेवनमा हुनुहुन्थ्यो भन्ने पनि सस्पेक्ट भएको छ। यस विषय पनि हामी सम्बन्धित विभागहरूबाट जानकारी जुटाउने प्रयासमा छौँ। यति गर्नुहोस् सिक्किम क्रोनिकल।